र मेरा रक स्टार विद्यार्थीहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल उफ पढाइ भन्ने च्यानल छ। र आजको टपिक रहेको छ हाम्रो प्रेसर। भ्याकेसन चलिरहेको छ, हामीले एकदम सक्सेसफुल्ली 5-6 दिन एकदम राम्ररी वेस्ट गरिसकेका छौँ। अब पढाइतिर त ध्यान छैन होला। अब राम सरले थोरै झझस्काउँदै तिमीहरूलाई पढ्नुपर्छ भनेर यो भिडियो लिएर आउनु भएको छ। ल लेट्स स्टार्ट। धेरै दायाँ बायाँ बकवास नगरौँ, क्लास सुरु गरौँ। ओके, प्रेसर भन्ने च्याप्टर छ। प्रेसरमा हेर, अब हामीले यसमा सुरुमा यसको फर्मुला हेर। व्हाट इज द फर्मुला अफ प्रेसर? प्रेसरको फर्मुला के हुन सक्छ? जस्तै व्हाट इज द फर्मुला अफ प्रेसर? प्रेसरको फर्मुला भनेको हामीसँग के हो? फोर्स अपन एरिया। जस्तै प्रेसर P इज इक्वल टु व्हाट? फोर्स अपन एरिया। ठिक छ, यो याद भएन? प्रेसरको फर्मुला के छ हामीसँग? फोर्स अपन एरिया। ओके, याद भइसकेछ भने हामी फेरि ढिलो गर्दैनौँ, हामी नेक्स्ट स्टेपमा लगिहाल्छौँ। ओके, नाउ प्रेसरको फर्मुला फोर्स अपन एरिया। व्हाट इज द युनिट अफ प्रेसर? प्रेसरको युनिट के छ फेरि? प्रेसरको युनिट भनेको हामीसँग के आउँछ? पास्कल। सबैले नोटहरू पनि बनाउँदै जाने है पास्कल आउँछ। प्रेसरको युनिट के हो हाम्रो? पास्कल। अब जस्तै सर यो पास्कलभित्र के छ भन्ने कुरो पनि आउँछ। जस्तै यो पास्कल यो कसरी आएको? यो जस्तै यहाँ हेर, हामीसँग के छ? फोर्स छ। फोर्सको युनिट के हो हाम्रो? न्युटन है। अब यतातिर के छ? एरियाको युनिट हामीसँग के छ? यता यसमा मिटर स्क्वायर। ओके, फोर्सको युनिट हामीसँग न्युटन छ, एरियाको युनिट हामीसँग के छ? मिटर स्क्वायर छ। हो, अब यही हाम्रो यो सिङ्गो यो न्युटन डिभाइडेड बाई मिटर स्क्वायरलाई नै हामीले के भन्छौँ? पास्कल भन्छौँ। पास्कलभित्र के रहेछ त? पास्कलभित्र हाम्रो के रहेछ? न्युटन पर मिटर स्क्वायर। सर न्युटन पर मिटर स्क्वायरलाई हामीले पास्कल भनेको हो भन्दाखेरि हो, न्युटन पर मिटर स्क्वायरलाई नै हामीले के भनेको हो? पास्कल भनेको हो। अब यहाँदेखि अगाडि जाउँ। अब यहाँदेखि क्लियर छ, पास्कल भनेको क्लियर छ यहाँसम्म। ओके, अब यति क्लियर भइसकेपछि हाम्रो नेक्स्ट क्वेसन रहन्छ यहाँबाट 1 मार्क्सको क्वेसन। 1 पास्कल प्रेसर। अब क्वेसन सोध्छ हामीलाई 1 मार्क्समा, वाट डु मिन बाई 1 पास्कल प्रेसर? अब फोर्सको प्रेसरको फर्मुला त अघि हामीलाई थाहा भइसकेको छ। प्रेसरको फर्मुला भनेको फोर्स अपन एरिया। अब यदि 1 न्युटन फोर्स, हेर फोर्सको ठाउँ मैले कति राखेँ? 1 न्युटन राखेको छ। एरियाको ठाउँ मैले कति राखेको छ? 1 मिटर स्क्वायर राखेको छ। 1 डिभाइडेड बाई 1 कति हुन्छ? 1 नै हुन्छ। यो न्युटन माथिको माथि नै आयो। डिभाइड यो डिभाइड जुन थियो यसलाई हामीले यसरी स्ल्यास जस्तै दिएको छौँ, यो डिभाइड नै हो। अनि यो के हो त? मिटर स्क्वायर यसरी लेखेछौँ। अघि मैले के भने त? न्युटन डिभाइडेड बाई मिटर स्क्वायर अथवा न्युटन पर मिटर स्क्वायर भनेको के हो त? पास्कल हो। अब यो के भयो त? 1 पास्कल प्रेसर। भनेपछि सर यदि 1 न्युटन फोर्स यदि 1 मिटर स्क्वायर एरियामा लाग्यो भने त 1 पास्कल प्रेसर हो भन्दाखेरि हो। यदि 1 न्युटन फोर्स 1 मिटर स्क्वायर एरियामा लाग्यो भने त्यसलाई हामीले के भन्छौँ? 1 पास्कल प्रेसर भन्छौँ। यसलाई डिफाइन गरौँ। यसको डिफिनेसन कस्तो हुन्छ त? यसको डिफिनेसन हेर त, यहाँ हामीले कसो गर्न सक्छौँ? इफ 1 न्युटन फोर्स इज एप्लाइड अन 1 मिटर स्क्वायर एरिया, इट इज कल्ड 1 पास्कल प्रेसर। 1 न्युटन फोर्स यदि 1 मिटर स्क्वायर एरियामा लाग्यो भने त्यसलाई हामीले के भन्छौँ? 1 पास्कल प्रेसर। सक्यो त डिफिनेसन, एउटा क्वेसन सक्यो। वाट डु मिन 1 पास्कल प्रेसर है। अझै एउटा क्वेसन हामीले अघि के सकाएको थियौँ? त्यहाँ प्रेसरको बारेमा पनि हेऱ्यौँ, प्रेसरको फर्मुला पनि हेऱ्यौँ। प्रेसरको फर्मुला के रहेछ? फोर्स अपन एरिया। अब यति मात्र थाहा हुने बित्तिकै मैले अब तिमीहरूलाई 2 मार्क्सको क्वेसन अझै मैले क्लियर आउट गर्ने हुन्छु। ओके, अर्को क्वेसनको लागि रेडी हौ। क्वेसन छ हामीसँग, कस्तो क्वेसन छ भन्दाखेरि युनिट अफ प्रेसर इज कल्ड डिराइभ युनिट भनेर भन्छ है। डिराइभ युनिटको क्वेसन्सहरू पनि सोध्छ, अथवा तिमीहरूलाई डाइरेक्टली के सोधिदिन सक्छ भन्दाखेरि पास्कल इज कल्ड डिराइभ युनिट 2 मार्क्समा तिमीहरूलाई क्वेसन सोधिदिन सक्यो। अब यति गरिसके पश्चात अघिको हाम्रो जुन फर्मुला थियो त्यही फर्मुलालाई हामीले रिलेट गरेर हामीले अगाडि बढ्नुपर्छ। जस्तै यसलाई हामीले 3वटा स्टेपमा डिभाइड गर्छौँ। जस्तै यसमा हेर, अब फर्स्ट पोइन्ट हामीले के लेख्छौँ? पास्कल कसको युनिट हो? पास्कल कसको युनिट हो? हाम्रो प्रेसरको युनिट हो। भनेपछि पास्कललाई हामीले पास्कल इज द युनिट अफ प्रेसर सुरुमा लेख्छौँ। ओके, पास्कल इज द युनिट अफ प्रेसर हामीले लेख्यौँ। अब अर्को स्टेपमा हेर, यहाँ हामीले के गर्नुपर्छ? यति मात्र लेखेर भएन। अब यहाँदेखि हामीले के गर्नुपर्छ? म्याथमेटिकल्ली है। म्याथमेटिकली अब के छ त भन्दाखेरि अघिको फर्मुला हामीले थाहा छ। के फर्मुला थाहा छ हामीसँग? प्रेसर भनेको के हो हाम्रो? प्रेसर भनेको हामीसँग के छ त? फोर्स अपन एरिया छ। फोर्स अपन एरिया। अब यहाँ तिमीहरूले अझै बुझ्नुपर्छ। अब यहाँ फेरि कन्फ्युज भइहाल्छौ। फोर्सको फर्मुला के हो फेरि? व्हाट इज द फर्मुला अफ फोर्स? फोर्सको फर्मुला हामीसँग के हो? मास इन्टु एक्सिलरेसन हो। के हो त? मास इन्टु एक्सिलरेसन। फोर्सको फर्मुला हामीसँग मास इन्टु एक्सिलरेसन।
अब एरियाको पनि फर्मुला लेख होला, एरियालाई जस्ताको त्यस्तै छोडिदेऊ, एरियालाई जस्ताको त्यस्तै छोडिदिने यहाँ। ओके, अब मासको युनिट के हो, डिराइभ युनिट भनिसके पश्चात यहाँ आएर मासको युनिट के हो, मासको युनिट भनेको के हो, केजी। यो डिभाइडलाई मैले जस्ताको त्यस्तै लेखिदिएको छ, यो डिभाइड जस्ताको त्यस्तै छ। मासको युनिट हामीसँग के छ, केजी, इन्टु अब एसिलेरेसनको युनिट के हो हाम्रो, मिटर पर सेकेन्ड स्क्वायर है। एसिलेरेसनको युनिट हामीसँग के छ, मिटर पर सेकेन्ड स्क्वायर। अब एरिया छ, यो एरियाको युनिट के हो त, व्हाट इज द युनिट अफ एरिया, एरियाको युनिट भनेको हामीसँग के छ, मिटर स्क्वायर है। यसको युनिट हामीसँग के छ, मिटर स्क्वायर। अब यहाँदेखि हामीलाई के थाहा हुन्छ भन्दाखेरि, यहाँदेखि हामीलाई के थाहा हुन्छ भन्दा, जस्तै हेर त, यो जुन छ यो पास्कलभित्र कतिवटा युनिटहरू बसेका रहेछन् त, यहाँ पास्कलभित्र कतिवटा युनिटहरू बसेका रहेछ, केजी, मिटर, मिटर स्क्वायर र अर्को कुन छ त, सेकेन्ड स्क्वायर। ठिक छ, भनेपछि अब लास्टमा कन्क्लुजन लेखिदेऊ। जस्तै यो र यो काट्न मिल्छ, यहाँ कतिवटा, यो कति मिटर एउटा छ, यहाँ कतिवटा छ, दुईवटा छ, त्यही भएर यहाँ कतिवटा आयो, अब एउटा काटिसकेपछि एउटा मात्र आयो। अब यसलाई तिमीहरूले के गरिदिन सक्छौ भन्दाखेरि केजी डिभाइडेड बाई मिटर इन्टु सेकेन्ड स्क्वायर भनेर भनिदिन सक्छौ। अब यहाँ तिमीहरूले कन्क्लुजनमा लेख, हिन्स पास्कलभित्र के रहेछ त, केजी छ, मिटर छ, सेकेन्ड स्क्वायर। पास्कल के केमा डिपेन्डेन्ट छ, केजी, मिटर र सेकेन्ड स्क्वायरमा। हिन्स पास्कल इज डिपेन्डेन्ट अपन के केमा डिपेन्डेन्ट छ, केजी, मिटर एन्ड सेकेन्ड स्क्वायर। सो इट इज कल्ड डिराइभ युनिट। सो इट इज कल्ड डिराइभ युनिट भनेर हामीले यसलाई लेखिदिन्छौँ। डिराइभ युनिट सक्यो, 2 मार्क्स आयो। ठिक छ, यति गर्दाखेरि हाम्रो कति आउँछ त, 2 मार्क्स आउँछ। र क्वेसन के थियो हामीसँग, क्वेसन भनेको हामीसँग के थियो, प्रेसर स्केल डिराइभ युनिट भनेर थियो। सुरुमा हामीले के लेखिदिन्छौँ, प्रेसर स्केल डिराइभ युनिट, पास्कल स्केल डिराइभ युनिट भनेर पनि सोधिन्छ। यदि यसरी सोधौँ भने सुरुमा हामी त्यसको युनिट लेख्छौँ। पास्कल के को युनिट हो, प्रेसरको युनिट हो। प्रेसर इज द युनिट अफ पास्कल इज द युनिट अफ के हो त, हाम्रो प्रेसर भनेर लेख्छौँ। अब यो पास्कलभित्र कुन कुन युनिटहरू लुकेर बसेको छ त्यसलाई हामीले डिटेल आउट गर्छौँ। अब त्यसलाई हामीले के गर्छौँ, म्याथमेटिकली प्रेसर भनेको के हो, फोर्स अपन एरिया हैन। अनि फोर्सको फर्मुला हामीसँग के छ, मास इन्टु एसिलेरेसन। एरिया भनेको एरिया नै भयो यता। अब यहाँ के छ त, मासको युनिट के आयो, केजी आयो। एसिलेरेसनको युनिट के आयो, मिटर पर सेकेन्ड स्क्वायर, मिटर पर सेकेन्ड स्क्वायर। एरियाको युनिट के आयो, मिटर स्क्वायर आएको छ। यो मिटर एउटा मिटर माथि थियो, यहाँ दुईवटा मिटर थियो, त्यही भएर एउटा मिटर काटेर यहाँ एउटा मात्र मिटर आयो। अनि लास्टमा यसलाई हामीले काटकुट गरेर कति आउँछ त, केजी डिभाइडेड बाई मिटर इन्टु सेकेन्ड स्क्वायर। अनि कन्क्लुजनमा लेखिदेऊ। कन्क्लुजनमा लेखिसकेपछि हिन्स पास्कल इज डिपेन्डेन्ट अपन केजी, मिटर एन्ड सेकेन्ड स्क्वायर। सो इट इज कल्ड डिराइभ युनिट। यति हामीले गरिसके पश्चात तिमीहरूको लगभग यो सबै राइट गरेर है, यो सबै राइट गरेर तिमीहरूसँग यहाँ कति मार्क्स आउँछ, 2 मार्क्स आउँछ। क्लियर छ। आज हामीले सुरुवाती क्रम मात्र गरेको छौँ। भोलिदेखि लगातार भिडियोजहरू आउन थाल्छ। बी अलर्ट एभ्रीवन। हाम्रो यो भ्याकेसनलाई हामीले टोटली युटिलाइज गर्नुपर्छ। ओके, यति भन्दै आजको क्लासलाई हामी इन्ड अप गर्छौँ। थ्याङ्क यू।